आदरणीय दर्शक महानुभावहरु, हामी हजुरहरुको माझमा छिट्टै आउँदै छौं। विशेषतः तीनवटा प्रशिक्षण कार्यक्रम लिएर ट्रेनिङ लिएर तीनवटा, एउटा हो पब्लिक स्पीकिंग फर लिडरशिप डेवलपमेन्ट पर्सनालिटी डेवलपमेन्ट, जो लिडरशिप गर्न चाहनुहुन्छ, जो युथ हुनुहुन्छ, जो यंग हुनुहुन्छ, जसले समाजमा लिड गर्न खोज्नु भएको छ पोलिटिक्सको मार्फत, सोसियल एक्टिभिटिजको मार्फत, अथवा कुनै पनि भनौँ न व्यक्तित्व विकास सम्बन्धी पब्लिक स्पिकिङ लिएर आउँदैछौँ। कृपया यहाँहरूले हाम्रो साथीहरूसँग जोडिन सक्नुहुन्छ। अर्को प्रोग्राम छ भेरी इम्पोर्टेन्ट, जसले हामीभित्र रहेको जुन राइट ब्रेन भनौँ न एक्टिभेट गर्दै, राइट ब्रेन एक्टिभेट गर्ने सिस्टम, जुन आम स्टुडेन्ट्सहरूलाई जो पढेर राम्रोसँग अङ्क स्कोर गर्न चाहनुहुन्छ, क्रिएटिभ बन्न चाहनुहुन्छ, विशेष गरी राइट ब्रेन एक्टिभेट गर्ने लिङ्किङ सिस्टम अथवा मेमोरीको एकदमै सशक्त मेमोरी टेक्निक, तिनवटा मेमोरी टेक्निक, साइन्टिफिक स्टडी मेथड्स अनि राइट ब्रेन एक्टिभेट गर्ने त्यो खालको एक्टिभेसनको, जुन राइट ब्रेन एक्टिभेसनको प्रोग्राम छ त्यो लिएर हामी विशेष गरी मोटिभेसनल सेमिनार फर स्टुडेन्ट भन्ने एउटा प्रोग्राम छ। अर्को महत्त्वपूर्ण, हामी सबै कुरा भएर पनि हामी शान्त छैनौँ, खुसी छैनौँ, ह्याप्पी छैनौँ, फ्रस्ट्रेसन छ, डिप्रेसन छ, हरेक किसिमका दुःखहरू, पेनहरू, पीडाहरू छ, त्यसलाई कसरी निराकरण गर्ने भन्ने स्ट्रेस म्यानेजमेन्टको एउटा प्रोग्राम छ, जहाँ हामी मेडिटेसन र विभिन्न खालको एक्टिभिटिजद्वारा हामीले चार्ज हुने, हामीलाई हाम्रो जीवनमा सशक्त रूपमा ऊर्जाशील भएर अगाडि बढ्ने त्यो खालको स्ट्रेस म्यानेजमेन्टको तिनवटा ट्रेनिङ लिएर आउँदैछौँ। र मूलत हाम्रो नेपाल रिसर्च एन्ड ट्रेनिङ सेन्टरका हाम्रा प्रतिनिधि साथीहरू, विशेष गरी यो तिनवटा फोन नम्बर यहाँहरूले देख्न सक्नुहुन्छ, हाम्रो साथीहरूलाई सम्पर्क गरेर हामीसँग जोडिनुहोला। म डाक्टर अनन्तराम केसी, यहाँहरूको बिचमा जुन मूलत पब्लिक स्पिकिङमै मैले गिनिज वर्ल्ड रेकर्ड गरेँ र अन्य अनुभवहरू र संसारभर भएका रिसर्चहरूलाई एक ठाउँमा राखेर हामी यहाँहरूको बिचमा आउँदैछौँ संस्थागत रूपमा। यहाँहरूले फोन गरेर, यहाँहरूले स्कुल कलेजको हुनुहुन्छ भने स्कुल कलेजका प्रिन्सिपल सर लगायत सरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँहरू कुनै कर्पोरेट हाउसमा अथवा कुनै सरकारी कर्मचारी हुनुहुन्छ र विशेष हामी त्यहाँ पनि आउन चाहन्छौँ, साथसाथै नगरपालिका वडा लगायत गाउँपालिका अथवा कुनै सङ्घ संस्थामा हामी पब्लिक स्पिकिङको ट्रेनिङहरू दिनका लागि, कृपया यसले के गर्ने त भन्दा प्रतिभाको विकास गर्ने, स्वस्थ भन्ने, शान्त भन्ने, स्वस्थ समाज, शान्त अथवा भनौँ शान्त पनि साँच्चीकै रियलमा, कुनै मुर्दा शान्तिको कुरा गरिरहेको छैन आदरणीय दर्शक महानुभावहरू, वास्तविक शान्ति हामीभित्र आफूलाई ठम्याउने, मेडिटेसन गर्ने, राइट ब्रेन एक्टिभेट गर्ने, सबकन्सियस माइन्डलाई चलाउने अथवा सबकन्सियस माइन्डभित्र छेर्ने र हाम्रो सारा समस्याहरूलाई निराकरण गर्ने वैज्ञानिक विधि, पौराणिक धार्मिक अथवा आध्यात्मिक स्पिरिचुअलिटी र दुईवटै कम्बिनेसन भनेको हामी आत्मिक ज्ञान अथवा आफूभित्र छेर्ने, डुब्ने र शान्त कसरी बन्ने, सँगसँगै वैज्ञानिक कारण हाम्रो ब्रेनलाई, यो ब्रेनको एक्टिभेसन पनि हो, ब्रेन दुइटै ब्रेन कसरी चलाउने, एक्टिभेसन कसरी गर्ने र हामी आफ्नो क्षेत्रमा सशक्त, मेमोरीको क्षेत्रमा, पढाइको जुन हाउ टु स्टडी, जुन साइन्टिफिकल्ली कसरी हाम्रो पढाइलाई अध्ययनलाई राम्रो बनाउने, हाई स्कोर ल्याउने, साथसाथै क्रिएटिभ कसरी बन्ने, आफ्नो क्षेत्रमा जेन्युइन कसरी बन्ने, मल्टिपल ट्यालेन्टहरू कसरी ठम्याउने, आफ्नो हिडन ट्यालेन्टहरू कसरी पत्ता लगाउने, इन्टेलिजेन्ट आफ्नो मल्टिपल इन्टेलिजेन्टलाई कसरी सशक्त उजागर गर्ने भन्ने खालको यो प्रोग्राम हो। विशेष गरी आम युथहरू, एडल्ट्सहरू सबैका लागि, सबै उमेर समूहहरूको लागि, विशेष गरी विद्यार्थी पनि हुनुहुन्छ यसमा, त्यस्तै युथ र यङ्गरहरू जो लिडरसिपमा सशक्त अगाडि बढ्न चाहनुहुन्छ, तपाईँले लिडरसिपमा अगाडि बढ्नको लागि कम्युनिकेसन स्किल सशक्त बनाउनु पऱ्यो, बोल्ने क्षमता विकास गर्नु पऱ्यो, त्यसका लागि यो सबै प्याकेजमा हामी हजुरहरूको संस्थागत रूपमा आउँदैछौँ। कृपया फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यो हामी यहाँहरूको बिचमा सेवा गर्ने जुन अवसर यहाँहरूले प्रदान गर्नुहोला, हाम्रो यो मोटिभेसनल भोइस
हाम्रो युट्युब च्यानल पनि छ मोटिभेसनल भोइसमा हामीले विभिन्न क्षेत्रको विभिन्न विधाको भिडियोजहरू हालिरहेका छौँ हाल्नेछौँ यसमा विशेष गरी फेरि पनि भन्नुपर्छ स्पिरिचुअलिटी रियल स्पिरिचुअलिटी सारा पौराणिक कथाहरू वेद वेदाङ्ग उपनिषद्का कुराहरू गीताका ज्ञानहरू त्यस्तै गरी अहिलेको आधुनिक मोटिभेसनल भिडियोजहरू इन्सपिरेसनल भिडियोजहरू यी सबै समेटेर हामीले मोटिभेसनल भोइस यो हाम्रो फ्री अफ कस्टमा भयो साथसाथै यहाँहरूले समाजसेवा गरिराख्नु भएको छ जस्तै इन्स्टिट्युटहरू हुनुहुन्छ केही बदलाव रूपान्तरण गर्न चाहनुहुन्छ समाजमा हामी यहाँहरूलाई सहयोग गर्न चाहन्छौँ साथसाथै कमर्सियल्ली अथवा भनौँ प्रोफेसनल्ली अगाडि बढ्नु भएको इन्स्टिट्युटहरूलाई पनि हामी सहकार्य कोलाबोरेसन गर्दै अगाडि बढ्ने हिसाबले कृपया हाम्रो एमडी लगायत अफिसका मित्रहरूको फोन नम्बर यहाँ प्रस्तुत छ त्यसमा सम्पर्क गरेर हामी जोडियौँ अगाडि बढौँ भन्ने कुराका लागि यो सूचना गर्छु थ्याङ्क यू भेरी मच यसलाई लाइक फलो पनि गर्दै हामी जोडियौँ धन्यवाद।